Hello everyone, welcome to my channel. I hope you all are doing great. Whatever videos I upload in my channel, those all videos are going to be very much useful for you. So please do not hesitate to like, share and subscribe my channel. आजको भिडियोमा हामीहरु स्टपिङ बाई वुड्स अन स्नो इभिनिङ एकदमै फेमस पोएम हो यो अध्ययन गर्न गइरहेका छौं. स्टपिङ बाई वुड्स अन स्नोई इभिनिङ. यहाँ वुड्स भन्ने बित्तिकै दाउरा अथवा ठूलो जंगल त्यस्तो होइन. Here woods refers to a small area of land with some growing trees. And the writer of this poem is Robert Frost. Robert Frost was born in the year 1874 AD and died in the year 1963. Robert Frost is an American poet. उनी त्यस्तो अमेरिकन पोएट हुन् जसलाई चार पटकसम्म, एक पटक दुई पटक होइन कि 4 टाइम्स पुलिजर अवार्ड फर पोएट्री मिलेको थियो. अनि रोबर्ट फ्रस्ट संसारमै त्यस्तो एउटा पहिलो कवि हुन् जसलाई प्रेसिडेन्शियल इनग्युरेसन प्रोग्राममा इन्भाइट गरिएको थियो. He was invited in the year 1961 by John F. Kennedy. र उनले त्यहाँनिर डेडिकेसन पढ्ने भनेर तयारी गरेका थिए घरबाट, तर कारणवश there he recited one of his creation poem that is The Gift Outright. उनले धेरै त्यस्ता प्रख्यात फेमस ब्युटिफुल पोएम्सहरु लेखेका छन्. One of them is Stopping by Woods and he published this poem in his volume New Hemisphere. The Gift Outright, The Road Not Taken, The Mending Wall, Stopping by Woods and Snow Evening. These are the most famous poems by Robert Frost. And Robert Frost claimed that he wrote this poem, it means that is Stopping by Woods and Snow Evening, in a single sitting, one night sitting. And it was a very tough task to do so पनि भने उनी आफैले. यो किन एकदम गाह्रो काम थियो भन्ने कुरा म थोरै बुझाइदिन्छु. स्टपिङ बाई वुड्स यो पोएममा 4 वटा स्टेन्जा छ. प्रत्येक स्टेन्जामा 4 वटा लाइन छ. लास्ट स्टेन्जालाई छोड्ने हो भने यानी कि फोर्थ स्टेन्जा बाहेक पहिलो, दोस्रो र तेस्रो स्टेन्जामा हेर्ने हो भने प्रत्येक स्टेन्जाको थर्ड लाइन चाहिँ राइम हुँदैन. फर्स्ट, सेकेन्ड एन्ड फोर्थ लाइन्स राइम हुन्छ, थर्ड लाइन राइम हुँदैन. यो कुरा फर्स्ट स्टेन्जाबाटै म बुझाइदिन्छु. Whose woods these are, I think I know. His house is in the village though. You will not see me stopping here to watch his woods fill up with snow. निर नो दो स्नो राइम भइरहेको छ, तर हियर यानी कि थर्ड लाइन चाहिँ राइम भएको छैन. यो कतिवटा स्टेन्जासम्म यस्तै प्याटर्न छ भन्दाखेरि थर्ड स्टेन्जासम्म. त्यसपछि थर्ड लाइन कुनसँग राइम हुन्छ भन्दाखेरि फर्स्ट स्टेन्जाको सेकेन्ड स्टेन्जाको थर्ड लाइन बाइक सबैसँग हुन्छ अनि सेकेन्ड स्टेन्जाको थर्ड लाइन चाहिँ थर्ड स्टेन्जाको थर्ड लाइन बाइक सबै लाइनसँग राइम हुन्छ भन्ने कुरा. अब फर्स्ट स्टेन्जालाई लेट मी एक्सप्लेन. द नरेटर स्टप्स बाई सम वुड्स अन हिज वे one evening. He knows the owner of the woods and even where he lives. अब अर्काको प्रपर्टीलाई त्यतिकै हेर्न सकिन्छ सकिदैन. We have to face some questions. त्यसमा पनि what is the environment, यो कहिले भइरहेको छ, एकदम राति भइरहेको छ, one evening. राति अर्काको प्रपर्टीलाई हेर्यो भने त झन् समस्या आउँछ. Therefore he was a bit worried. तर writer knows the owner of the woods and even where he lives. तर उनलाई थाहा छ ओनर कहाँ छ भनेर. उनलाई कसरी थाहा भयो भन्दाखेरि he might have met him while traveling because he is a traveler. सायद भेटेको हुन सक्छ. जब उनलाई थाहा हुन्छ कि owner is not there, he lives in the village, he is a bit relaxed. Therefore he continues watching the natural beauty of snow covered woods. अब सेकेन्ड स्टेन्जातिर जाउँ. My little horse must think it queer to stop without a farmhouse near. Between the woods and frozen lake, the darkest evening of the year. My little horse must think it queer to stop without a farmhouse near. Between the woods and frozen lake, the darkest evening of the year.
एकदम रोचक छ, एकदमै गजबको क्रिएसन छ। राइटर र उसको सानो घोडा टक्क अडिएका छन्। कहाँ अडिएका छन्? एउटा जङ्गल जस्तै एउटा उड्समा अडिएका छन्, त्यहाँ स्टप भएका छन् उनीहरू। दे युजली स्टप नियर अ फार्म हाउस। तर त्यो दिन भनेको कहिले? द डार्केस्ट इभिनिङ अफ द इयर। डार्केस्ट इभिनिङ अफ द इयर सजेस्ट 21 डिसेम्बर or 22 डिसेम्बर। वर्षकै सबैभन्दा अँध्यारो दिनमा बिट्विन द वुड्स एन्ड फ्रोजन लेक, वुड छ त्यहाँ जमेको ताल छ, त्यस्तो ठाउँमा उनीहरू के गरिरहेका छन्? अडिरहेका छन्। दे आर स्टपिङ देयर। साँच्चै नै यो हर्सको निम्ति त obviously it is strange। त्यही भएर the narrator of this poem says that his dear horse must think it strange to stop between the woods and the frozen lake. Where are they stopping? They are stopping between the woods and the frozen lake. When? In a darkest evening of the year. Therefore, his horse must think it strange to stop between the woods, because he normally stops near the farmhouse. उसलाई एकदम अचम्म लाग्छ। He is surprised. He feels something strange. त्यो कुरा व्यक्त गर्नको निम्ति he gives his harness bell a shake. यो कुरा चाहिँ अब थर्ड स्टेन्जामा भेट्न सकिन्छ। And in third stanza, poet personifies the horse, referring it as he. He gives his harness bells a shake to ask if there is some mistake. The only other sounds the sweep of easy wind and downy fleck. The horse gives harness bell a shake. किन त्यसले घोडाले घाँटीमा बाँधिएको घण्टीलाई बजाउँछ? To ask his master if there was any mistake, if there was any problem, because it is unusual for him to stop by the woods in the darkest evening of the year, in the darkness. किनभने उनीहरू पहिला त्यहाँ कहिले अडिएकै छैनन्। अचानक ट्राभल गरेको कति समयपछि अचानक त्यस्तो घटना घट्यो। त्यही भएर हर्सले के गर्छ? आफूलाई स्ट्रेन्ज फिल भएको र त्यहाँ केही मिस्टेक भएको छ कि भन्ने कुरा सोध्नको निम्ति he gives harness bells a shake. टक्क सेक गर्ने काम गर्छ। An important thing in this stanza of this poem is the use of sound imageries. यहाँ साउन्ड इमेजरिज को युज भएको छ यही स्टेन्जामा, थर्ड स्टेन्जामा। तीनटा साउन्ड अफ द हार्नेस बेल। हार्नेस बेल भन्ने बित्तिकै हामीले टक्क घन्टीको ट्याक्क टिङ आवाजले हामीले सम्झिन्छौँ। लाइट विन्ड, एकदम मन्द हावा चलिरहेको, अनि स्नो फ्लेक्स, यो स्नोको स्मल क्रिस्टल साइजको यो माथिबाट झरिरहेको, त्यो हामीले इमेजिन गर्न सक्छौँ। एन्ड दिस हेज एडेड ब्युटी टु दिस पोम। अब मेरो लास्ट स्टेन्जा यानी कि फोर्थ स्टेन्जामा हेरौँ। द वुड्स आर लभली डार्क एन्ड डीप, बट आई हेभ प्रोमिसेस टु गिभ, एन्ड माइल्स टु गो बिफोर आई स्लिप, एन्ड माइल्स टु गो बिफोर आई स्लिप। Here in the last stanza, the narrator described the woods using how many stanzas? How many adjectives? 3 adjectives. The adjectives के हो? Can you guess? Yes. यो पहिलो लाइनमै छ, lovely, dark and deep. यहाँनिर न्यारेटरले किन यो तीनटा एड्जेक्टिभद्वारा वुड्सलाई एकदम प्रशंसा गरिरहेका छन्, डिस्क्राइब गरिरहेका छन् भन्दाखेरि to show us that he wants to stay there more. आफू त्यहाँ अझै बस्न चाहेको कुरा हामीलाई बोध गराइरहेका छन्। तर उनी त्यसो गर्न सक्छन् त? सक्दैनन्। किन सक्दैनन्? Because the narrator says that he had promises to keep. One thing stops him from doing so, that is responsibilities in his life. So he has to move on. And the important thing here is the poet repeats the last line, and miles to go before I sleep, and miles to go before I sleep भनेर यहाँ रिपिट गरिरहेका छन्। Why do you think he is doing so? राइटरले किन यसो गरे? To attract
द अट्र्याक्सन अफ द रिडर्स। अनि यो नै सेन्ट्रल आइडिया हो भन्ने कुरालाई बोध गराइरहेका छन्। हियर लाइज द सेन्ट्रल आइडिया अफ दिस पोएम। हियर स्लीप रेफर्स टु डेथ। इन आवर रियल लाइफ मेनी थिङ्स अट्र्याक्ट अस, बट वी हेभ आवर important goals, we have missions, we have responsibilities. Therefore, we must try with our all might and main to grab, to fulfill that promise. र यो फोर्थ स्टेन्जामा चाहिँ हामीले मेन थिम सेन्ट्रल आइडिया देख्न सक्छौँ। अब म यसलाई अझ थोरै एक्सप्लेन गरिदिन्छु। मान्छे जन्मिन्छ अनि मर्छ। बिट्विन बर्थ एन्ड डेथ, मान्छेको जीवन र मृत्युको बिचमा के छ? मान्छेले लिएको एउटा उद्देश्य छ। एभ्री वान हेज देयर ओन एम्बिसन्स, देयर गोल्स, रेस्पोन्सिबिलिटिज, प्रमिसेस। तर यो जीवन र मृत्युको बिचमा हामीले पुरा गर्नुपर्ने कर्तव्यबाट कहिलेकाहीँ हामी के हुन्छौँ? डिस्ट्र्याक्ट हुन्छौँ। कहिलेकाहीँ हामीहरू अलगिन्छौँ, टाढा हुन्छौँ र आफ्नो कर्तव्य बिर्सिन्छौँ। जसरी राइटर, न्यारेटर वास्तवमा त्यो जङ्गल हेर्न, त्यो उड्सलाई हेर्नलाई हिँडेका होइनन् नि। उनी त आफ्नो मिसनमा, आफ्नो एउटा यात्रामा निस्केका हुन्। तर यात्रामा निस्किरहेको बेला बाटोमा उनी टक्क अडिए। डार्केस्ट इभिनिङ अफ द इयर, त्यसमा पनि फ्रोजन लेकहरू छ। यदि त्यो उड एकदमै लोभलाग्दो थिएन भने राइटर अडिन्थे? त्यस्तो इन्भाइरोमेन्टमा पक्कै पनि अडिँदैन थिए। भन्नुको मतलब हाम्रो जिन्दगीमा पनि मर्नुभन्दा अगाडि हामीलाई हाम्रो मिसनबाट अलिकति डिस्ट्र्याक्ट गर्ने, हामीलाई अलिकति टेम्प्ट गर्ने त्यस्ता टेम्पटेसन्स, त्यस्ता आउटवर्ड डिस्ट्र्याक्सन्सहरू धेरै हुन्छन्। जसरी राइटर गरिए, डिस्ट्र्याक्ट भए। तर हामी के हुनुपर्छ? राइटर जस्तै आफ्नो प्रमिसेसमा वी निड टु बी स्ट्रङ। हामीहरू वी शुड नेभर फर्गेट आवर प्रमिस। वी शुड अलवेज ट्राई विथ आवर माइट एन्ड मेन टु फुलफिल आवर प्रमिस। एकैछिनको लागि डिस्ट्र्याक्ट भए पनि वी शुड नट पे हिट टु दोज आउटवर्ड टेम्पटेसन्स। वी शुड अलवेज स्टे अलर्ट। आफ्नो मिसन के हो, आफ्नो प्रमिस के हो भन्ने कुरा सधैँ हामीहरूले मनमा राख्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने कुरा हो। र यो पोएममा पोइटले एकदम सरल, भेरी मच सिम्पल वर्ड्स ही हेज युज्ड। त्यस्तो त्यो एकदम गाह्रो वर्डहरू पनि युज गरेका छैन। सिम्पल वर्ड्सहरू युज गरेका छन्। दिस इज द क्वालिटी अफ रोबर्ट फ्रस्ट। यो नै हो रोबर्ट फ्रस्टको एकदम प्रशंसा गर्न योग्यको क्वालिटी। उनले एकदम सरल वर्डहरू युज गर्छन्, तर त्यसको मिनिङ के हुन्छ? एकदम भास्ट हुन्छ। जसरी यो पोएममा स्लिपले डेथलाई जनाउँछ, जसरी वुडले डिस्ट्र्याक्ट गर्यो राइटरलाई, त्यस्तै गरी हामीलाई डिस्ट्र्याक्ट गर्ने कुराहरूलाई टेम्पटेसन्स हो। यसरी हामीहरूले बुझ्न सक्छौँ कि हाउ ग्रेट द पोइट इज। अब हामीहरू यो राइम स्किम हेऱ्यौँ भने झन् छक्क पर्छौँ। राइम स्किम हेरेर एकै बसाइमा, इन वान सिटिङमा यो पोएम लेख्नु कतिको सजिलो थियो भन्ने कुरा बुझ्न सकिन्छ। अब हामीहरू फर्स्ट स्टेन्जामा हेरौँ है। फर्स्ट स्टेन्जामा हेर्ने हो भने यहाँनिर नो, दो, स्नो, दिज आर द वर्ड्स, 3 वर्ड्स राइमिङ टु इच अदर। तर यहाँनिर यही फर्स्ट स्टेन्जाको थर्ड लाइनमा हियर भन्ने वर्ड छ, यो राइम भइरहेको छ, राइम भइरहेको छैन। यदि हामीले नोलाई ए मान्ने हो भने नो, दो, स्नो, यानि कि ए हुन्छ र हियरलाई हामीले बी मान्नुपर्ने हुन्छ अभियसली, किनभने यो राइम भइरहेको छैन। सो यसको स्किम के हुन जान्छ? फर्स्ट स्टेन्जाको ए बी ए। त्यसपछि फर्स्ट स्टेन्जाको थर्ड लाइन यानि कि हियर केसँग राइम हुन्छ भन्दाखेरि सेकेन्ड स्टेन्जाको थर्ड लाइन बाहेक सबैसँग राइम भइरहेको छ। हेरौँ है, हियर, क्वायर, नियर, इयर, हो कि होइन? यु क्यान चेक इट। त्यही भएर अब हामीले यो लेक त यहाँनिर सेकेन्ड स्टेन्जामा भएको थर्ड लाइनको लेक राइम भइरहेको छैन। देयरफोर वी राइट हियर सी। अब यसलाई हामीले सी मान्ने हो भने थर्ड स्टेन्जामा भएको सेक, मिस्टेक, फ्लेक केसँग राइम भइरहेको छ? सेकेन्ड स्टेन्जाको लेकसँग राइम भइरहेको छ। देयरफोर वी राइट हियर सी। र थर्ड स्टेन्जाको थर्ड लाइन स्विप केसँग राइम भइरहेको छ? फोर्थ स्टेन्जाको सबैसँग राइम भइरहेको छ। डिप
कीप स्लिप स्लिप। अब आफै सोच्नुहोस् यस्तो राइम स्किममा एएबिए बीबीसीबी सीसीडीसी डीडीडीडी यस्तो राइम स्किममा पोएम कम्पोज गर्नु त्यो पनि एकै बसाइमा, डु यु थिङ्क इट्स इजी? नो, इट वाज भेरी टफ टास्क। यसले के देखाउँछ भने रोबर्ट फ्रस्ट वाज रियली ब्रिलियन्ट एन्ड क्रिएटिभ, ही वाज वान अफ द फाइनेस्ट ग्रेट पोइट हुन् भन्ने कुरा देखाउँछ। प्लिज डु नट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल। आई होप द्याट दिस भिडियो इज भेरी मच युजफुल फर यु। नेक्स्ट भिडियोमा हामीहरू द रोड नट टेकन अध्ययन गर्नेछौँ। थ्याङ्क यू सो मच फर वाचिङ।